नमस्कार तपाईँहरू सबैजनालाई स्वागत छ मेरो यस युट्युब च्यानलमा आजको यस भिडियोमा अलिकति म विशेष फरक विषय लिएर आएको छु हेर्नुहोस् हाम्रो देशमा उच्च तहमा पुगेका मान्छेहरूलाई देशको विकास वास्तवमा के गरेर हुन्छ भन्ने पनि थाहा छैन वास्तवमा देशलाई आर्थिक रूपमा बलियो कसरी बनाउन सकिन्छ भन्ने कुरा सामान्य अर्थतन्त्रको सिद्धान्त पनि थाहा छैन कस्तो बिजोग स्थिति छ एकचोटि यो भिडियो हेर्नुहोस् कम्तीमा पनि अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू छन् जसरी भन्ने गरिएको छ सङ्कट छ सङ्कट छ भनेर अलि बढी नै भन्ने गरिएको छ त्यस्तो स्थिति देशको अर्थतन्त्रको होइन विदेशी मुद्राको सञ्चितको हिसाबले हामी दस महिनाभन्दा बढीलाई पुग्ने सञ्चित हामीसँग छ यो साँच्चै एउटा सकारात्मक र उत्साहवर्धक स्थिति नै हो राजस्व सङ्कलनमा पक्कै पनि चुनौती छन् तर गएको तिन महिनाको रेकर्ड हेर्ने हो भने हामी बिस्तारै त्यसमा पनि प्रगतितिर अगाडि बढिरहेका छौँ धेरै चिन्ता गर्नुपर्ने स्थिति छैन ल हेर्नुहोस् धेरै चिन्ता गर्नुपर्ने स्थिति छैन अरे अनि आर्थिक रूपमा सकारात्मक भएको सङ्केतहरू के छ विदेशी मुद्रा अलिकति सञ्चित बढेको रहेछ यति मात्रै यति रहेछ अनि अलिअलि राजस्व सङ्कलन चाहिँ अलिकति बढिरहेको रहेछ यति मात्रै छ अर्थतन्त्र सकारात्मक हुँदै गएको सङ्केत हेर्नुहोस् त कस्तो बिजोग स्थिति छ देशको अर्थतन्त्र सकारात्मक र बलियो कसरी बन्छ भन्ने कुरा सामान्य कुरा पनि थाहा छैन देशको उच्चतमा पुगेका व्यक्तिहरूलाई हेर्नुहोस् देशलाई यदि देशको अर्थतन्त्र यदि बलियो बनाउने हो सकारात्मक बनाउने हो भने एउटा मात्रै उपाय हो एउटा उपाय हो देशमा व्यापार व्यवसाय र पर्यटनको प्रवर्धन गर्ने यही एउटा उपाय हो देशमा यदि पर्यटकहरू धेरै भित्रिन्छन् देशमा यदि उद्योग कल कारखानाहरू धेरै खोलिन्छन् देशमा यदि कृषि व्यवसायलाई प्रोत्साहन दिइन्छ र कृषि उत्पादनहरू बढाइन्छन् देशमा यदि आफ्नै देशभित्र चाहिने सामानहरूको लागि जति पनि चाहिने सामानहरू छन् त्यो आयात गर्नु गर्नुपरेन र यहीँ उत्पादन भएर जब पुग्न थाल्छ र बढी भएर निर्यात गर्न थालिन्छ त्यसपछि देशको अर्थतन्त्रमा सुधार आउने हो त्यसपछि देशको अर्थतन्त्र सकारात्मक हुने हो बलियो हुने हो तर त्यो थाहा छैन तर त्यो केही पनि थाहा छैन देशमा कतिवटा कल कारखानाहरू थपिए त उहाँको कार्यकाल सुरु भएपछि देशमा कतिवटा कृषि व्यवसायहरू थपिए त उहाँको कार्यकाल सुरु भएपछि देशमा कति पर्यटकहरू बढी भित्रिए त उहाँको कार्यकाल सुरु भएपछि त्यो थाहा छैन त्यो केही पनि थाहा छैन यदि देशमा कृषि उद्योग र पर्यटन को विकास गरिँदैन भने अरू जेसुकै गरे पनि देशको अर्थतन्त्र कहिले पनि बलियो हुँदैन किनभने अरू कुनै पनि चिजले देशलाई आर्थिक रूपमा समृद्ध बनाउनै सक्दैन हेर्नु साइकल कसरी चल्छ हेर्नु सामान्य छ जब उद्योग खोलिन्छ जब कृषि व्यव बेव... व्यवसाय सुरु हुन्छ त्यसमा के हुन्छ त्यहाँभित्र सबभन्दा पहिला त के हुन्छ रोजगारको अवसरहरू सिर्जना हुन्छ देशभित्रै रहेको कच्चा पदार्थहरूको सदुपयोग हुन्छ यसबाट एउटा व्यक्तिलाई होइन धेरै व्यक्तिलाई फाइदा हुन्छ सामान कच्चा पदार्थ उत्पादन गर्ने कृषक त्यसलाई ढुवानी गर्ने ढुवानी चालक अनि तयारी वस्तु उत्पादन गर्ने बेलामा खटिने श्रमिकहरू काम गर्ने कर्मचारीहरू सबैले काम पाउँछन् सबैको आम्दानी बढ्छ त्यसपछि त्यहाँ उत्पादन भएका उत्पादनहरू देशभित्रै खपत भइसक्यो हुन्छ देशको पैसा बाहिर जान पाएन र बढी उत्पादन गरेर अब निर्यात गरियो भने के हुन्छ विदेशको पैसा भित्र आउँछ यसरी यसरी विदेशको पैसा जति सकिन्छ हामीले आफ्नो देशमा भित्र्याउन सक्यौँ आफ्नै देशभित्र रोजगारीको अवसर सिर्जना गरेर भने बल्ल देश आर्थिक रूपमा समृद्ध हुँदै जान्छ देश धनी हुँदै जान्छ तर तर उहाँहरूलाई के लाग्छ अलिकति विदेशी मुद्रा सञ्चित बढायो त्यसपछि अलिकति राजस्व चाहिँ बढायो भने चाहिँ देशमा अर्थतन्त्र सकारात्मक हुन्छ आर्थिक रूपमा देश बलियो हुन्छ तर हेर्नुहोस् त कतिसम्म उहाँहरूलाई केही पनि थाहा नभएको अर्थशास्त्रको सामान्य नियम पनि उहाँहरूलाई थाहा नभएको केवल उहाँको मात्रै होइन हरेकको पहिला पनि जुन आउनुभयो शेरबहादुर देउवाज्यू त्यसपछि केपी ओलीज्यू उहाँहरू सबै एउटै सेम यस्तै हुनुहुन्छ के अर्थशास्त्रको उहाँहरूलाई नियम थाहा छैन जस्ट अलिकति बाटो बनाउने त्यही अब मान्छेहरूको पपुलेसन अलि बढी भएको ठाउँमा बाटो हाल्ने त्यसपछि के हुन्छ त्यही बाटोलाई भत्काउने फेरि बन्ने बनाउने फेरि भत्काउने फेरि बनाउने यही यही चलाइराख्ने अनि त्यसपछि हामीले हेर्नुहोस् त कस्तो गरिरहेका छौँ बाटो बनाइरहेका छौँ अब पहिल्यै एयरपोर्ट भएको ठाउँमा ल्याएर एयरपोर्ट बनाउने त्यसपछि हेर्नुहोस् त हामीले मेरै कार्यकालमा एयरपोर्ट बन्यो नि ए बाबा त्यो एयरपोर्टको त खाँचै थिएन त त्यो पैसालाई त बरु अन्य कुनै फ्याक्ट्रीमा लगानी गरेको भए अन्य कुनै कृषि उत्पादन उद्योगमा फ्याक्ट्रीमा लगानी गरेको भए बरु त्यसबाट कति पैसा आउँथ्यो होला हेर्नुहोस् त हेर्नुहोस् त बिजोग यस्तो बिजोग छ नेताहरूको